नमस्ते नमस्ते सब लाई नमस्ते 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 सब लाई नमस्ते दाइ यो पालिको वर्ल्ड कप कसले जित्छ होला यसो हजुरको ओपिनियन पाऊँ न कसले जित्ने नि ब्राजिलले जित्छ नि च्या स्योर हार्छ ब्राजिल स्योर हार्छ माई ओपिनियन इज माई ओपिनियन नन अफ यर ओपिनियन भाइ चुप्लाएर बस् न दाइ तर नढाटकिन भन्नु पर्दा कि मैले फर्स्ट टाइम वर्ल्ड कप हेर्दाखेरि के पुरा जोगीको टिमले वर्ल्ड कप जितिदिएको के फाइनलमा के मैले त के रहेछ यस्तो कुन चाहिँ इन्डियाको जोगीहरू क्या हो भनेर बसेको त ब्राजिल पो रहेछ के कस्तो अचम्म लागिरहेको ब्राजिल रहेछ के रे तेरो मेड इन चाइना गफ नहान कि अलिकति चाइनी कुरा गर के त ल त चाइनी कुरा गर्छु योपालि वर्ल्ड कपमा त के नेमारलाई त के अस्कार अवार्ड दिने रे नि त फिफाले तेरो र मेरो गफ अफिसियली ओभर हो बरु अन्त बाटोमा भेटेको गुखा मेरो दिमाग नहा ल ल भए त नि अफिसियली ओभर भयो त नि तर दाइ योपालिको वर्ल्ड कप भन्छ नि स्योर के स्योर इटालीले जित्छ के लास पचेका नकचरहरूलाई टुडी खेलमा राखेर उडेर घुमेर एक एकचोटि पात सुमाइदिनु मन छ त्यही पनि नाकको दुलोमा पर्ने गरे आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष एपिसोड वर्ल्ड कपको सिद्ध कुरा जनतासँग नमस्ते र स्वागत छ हजुरलाई फेरि मेरो अर्को भिडियोमा र म आज हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु रेन्डम फ्याक्ट्स अबाउट वर्ल्ड कप यो सायद सबैलाई थाहा भएकै कुरो हो ब्राजिलले अहिलेसम्म 5 चोटि वर्ल्ड कप जितिसकेको छ र उनीहरूले पहिलो पटक 1958 वर्ल्ड कप जितेको थियो र लास्ट चोटि चाहिँ 2002 सुरुमा वर्ल्ड कप जित्दाखेरि चाहिँ पेलेले निकै ठुलो सहयोग पुऱ्याएको थियो वर्ल्ड कप खेल्ने एकदम यङ्गेस्ट प्लेयरको नाम हो नर्म्यान व्हाइटसाइड जुन चाहिँ नर्दर्न आइल्यान्डबाट खेल्थ्यो र ऊ वर्ल्ड कप खेल्दाखेरि मात्र 17 वर्ष 1 महिना र 10 दिनको थियो यस्तै गरी यङ्गेस्ट प्लेयर टु विन फिफा वर्ल्ड कप चाहिँ पेले थियो जति बेला ऊ 17 वर्ष र 249 दिनको मात्र थियो 1954 मात्र एउटा यस्तो वर्ल्ड कप हो जहाँ एउटै वर्ल्ड कपमा मात्र 8 ह्याट्रिक भएको थियो यसै गरी 2006 चाहिँ कुनै पनि ह्याट्रिक भएको थिएन अर्जेन्टिनाको ग्राबेल बाटिस्टुटा मात्र एउटा खेलाडी हो जसले दुईटा वर्ल्ड कपमा ह्याट्रिक गरेको थियो वर्ल्ड कपमा एकदम धेरै गोल गर्ने खेलाडीको नाम हो क्लोसे उहाँले 2002 र 2006 वर्ल्ड कपमा 5 गोल गरेको थियो र 2010 वर्ल्ड कपमा 4 गोल अनि 2014 वर्ल्ड कपमा 2 गोल गरेको थियो 1966 वर्ल्ड कपमा वर्ल्ड कपको ट्रफी 7 दिनको लागि हराएको थियो र जुन चाहिँ एउटा कुकुरले पाएको थियो कुकुरको नाम इक्लिस थियो जसले चाहिँ वर्ल्ड कपको ट्रफी एउटा पत्रिकामा बेरेर राखेको भेटाएको थियो अहिलेसम्म मात्र 8 देशले वर्ल्ड कप जितेको छ ब्राजिल जर्मनी इटाली अर्जेन्टिना उरुग्वे फ्रान्स इङ्ल्यान्ड र स्पेन ब्राजिलले पुरानो वर्ल्ड कपको ट्रफी सदैभरको लागि जितेको थियो सो ट्रफीलाई बुलेट प्रुफ ग्लासले सुरक्षित राखेको थियो 33 वर्षपछि कुनै एकजनालाई थाहा भयो कि बुलेट प्रुफ ग्लासको पछाडि काठले ढाकिएको छ भनेर त्यसपछि पुरानो वर्ल्ड कपको ट्रफी चोरी भएको थियो र त्यसपछि त्यो पुरानो वर्ल्ड कपको ट्रफी चाहिँ अहिलेसम्म कसैले पाएको पनि छैन धेरैले यो मान्छन् कि त्यो वर्ल्ड कपको ट्रफी चाहिँ पगालिसक्यो पेले मात्र एउटा यस्तो खेलाडी हो जसले 3 वर्ल्ड कप जितेको छ 1958, 1962 र 1970 फ्रान्स स्पेन इटाली र ब्राजिल यस्तो देशहरूमा पर्छ जसले एउटा वर्ल्ड कप जित्यो र अर्को पालिको वर्ल्ड कपमा ग्रुप स्टेजमै नकआउट 2 मिनट्स अफ साइलेन्स फर देम 1950 वर्ल्ड कपमा इन्डिया पनि क्वालिफाई भएको थियो तर इन्डियाले खेल्न पाएन किनभने उनीहरूसँग बुट पनि थिएन र उनीहरूको आर्थिक स्थिति पनि अलिक कमजोर नै थियो हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो मन परे यसलाई लाइक अनि सेयर गरिदिनु होला अरू हजुरहरूलाई थाहा भएको वर्ल्ड कप फ्याक्ट्सहरू पनि कमेन्ट गरिदिनु होला र मेरो यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला हजुरहरूले मलाई फेसबुकमा पनि भेटाउन सक्नुहुन्छ www.facebook.com/hemuakasolti यति भन्दै म हजुरहरूबाट बिदा हुन्छु नमस्ते